अचानक भर्खरै ठुलो बम विस्फोट के कति क्षति भयो त यसबारे सब जानकारी आरजु राणा पक्राउ बारे गृह मन्त्री रवि लामिछानेले सिआइबीलाई दिनुभयो यस्तो निर्देशन। प्रेमिकाको घाँटी रेटेर हत्या गरी फरार भएका चौधरी एक वर्षपछि पक्राउ। फेरि भर्खरै रौतहटमा बस दुर्घटना के कति क्षति भयो त यसबारे सब जानकारी। लालीगुरा सहकारीका सिओ सुरेन्द्र भण्डारी पक्राउ, कारण यस्तो छ। राष्ट्र निर्माणमा सबै दल एकमत हुनुपर्दछ, उपाध्यक्ष पोखरेल। मोटरसाइकल दुर्घटनामा चालकको मृत्यु, पछाडि बसेका युवक घाइते। बस्तीमा आतंक फैलाउने चितुवा नियन्त्रणमा। हिलोमा रमाए राजेश हमालदेखि विदेशी पाहुनासम्म। कम्युनिस्ट पार्टीहरू बीचको एकताको पक्षमा छौ सिपी गुजरेल। विवाह गर्छु भन्दै अपाङ्गता भएकी युवतीलाई बलात्कार गर्ने गुरुङ दुई वर्षपछि धरानबाट पक्राउ। पटका कारखानामा विस्फोट हुँदा चारजनाको मृत्यु। र भर्खरै नदीमा ठुलो बाढी आएपछि पाँचजना सैनिकको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सङ्ख्या सभामा विवाह गर्छु भन्दै फकाएर अपाङ्गता भएकी युवतीलाई बलात्कार गरेको आरोप लागेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। मकालु गाउँपालिका पाँच मासिमाका 31 वर्षीय लीला बहादुर गुरुङलाई प्रहरीले घटना भएको दुई वर्षपछि पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सङ्ख्या सभाका इन्सपेक्टर रामकुमार लामिछानेका अनुसार घटनापछि गुरुङ फरार थिए। उनीमाथि चैत 2079 शारीरिक अपाङ्गता भएकी एक युवतीलाई विवाह गर्ने लोभ देखाएका कारण बलात्कार गरेको आरोप छ। गुरुङ ती युवतीसँग यौन सुख पाएपछि फरार भएका थिए। त्यसपछि युवतीको तर्फबाट प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा उनलाई इलाका प्रहरी कार्यालय धरान र जिल्ला प्रहरी कार्यालय सङ्ख्या सभाको संयुक्त टोलीले सुनसरीको धरानबाट पक्राउ गरेको इन्सपेक्टर लामिछानेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, एक वर्ष अघि 22 वर्षीय एक किशोरीको घाँटी रेटी हत्या गरेर फरार भएका बाँकेको राजापुर नगरपालिका आठ बर्दियाका 26 वर्षीय शैलेन्द्र चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने बाँकेको जानकी गाउँपालिका एक पच पोखराबाट चौधरीलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका डिएसपी नारायण डाङ्गीका अनुसार चौधरीले 29 वैशाख 2079 नेपालगञ्जमा 22 वर्षीय किशोरीको हत्या गरेका थिए। नेपालगञ्ज उपमहानगरपालिका 9 स्थित कोठा भाडामा लिएर बस्दै आएकी कोहलपुर नगरपालिका 6 कि 22 वर्षीय सुमदरानी थारूको घाँटी रेटेर फरार भएका उनी अहिले पक्राउ परेका हुन्। मृतक किशोरी उनकै प्रेमिका भएको खुलेको छ। पक्राउ परेका चौधरीलाई बाँके जिल्ला अदालत उपस्थित गराई अनुसन्धानका लागि 5 दिनको म्याद लिएको एसपी डिएसपी डाङ्गीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, दाङमा मोटरसाइकल दुर्घटनामा एकजना युवकको मृत्यु भएको छ।
शनिबार बिहान पुकार चोकबाट तुलसीपुर उपमहानगरपालिका 12 ग्वारखोला जाँदै गरेको रातिन प 3750 नम्बरको मोटरसाइकल अनियन्त्र भई दुर्घटना हुँदा मोटरसाइकल चालक तुलसीपुर उपमहानगरपालिका 16का 20 वर्षीय सागर नेपालीको मृत्यु भएको हो। मोटरसाइकलको पछाडि बसेका मोटरसाइकलको पछाडि सवार सोही ठाउँका 35 वर्षीय तारा बहादुर धिताल घाइते भएका छन्। मोटरसाइकल झन्डै 15 मिटर तल खसेको प्रहरीले जानकारी दिएको छ। पुलको नजिकैको पोलमा ठोकिएर उनीहरू पुलमाथि नै लडेको भए पनि मोटरसाइकल भने तल खसेको थियो। दुर्घटनापछि गम्भीर घाइते भएका चालक नेपालीको उपचारको क्रममा बाँकेको कोलपुर स्थित मेडिकल कलेजमा गैराति मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार मोटरसाइकल पछाडि बसेका धितालको तुलसीपुरमै उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, फेरि भर्खरै लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष सुरेन्द्र भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई काठमाडौँको बालुवाटारबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। पुलचोकमा मुख्य कार्यालय रहेको लालीगुराँस सहकारीको रकम अपचलन गरेको आरोपमा उनी विरुद्ध ललितपुर जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उनलाई कारवाहीका लागि जिल्ला प्रहरी परिषद ललितपुरमा पठाउने एसपी भट्टराईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष कृष्ण ईश्वर पोखरेलले राष्ट्र निर्माणमा सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। बालचन्द स्मृति सभा परिवार जनविचार पब्लिकेसनद्वारा शुक्रबार आयोजित घटराज भट्टराईद्वारा लिखित पुस्तक बालचन्द शर्मा व्यक्तित्व र सम्भावना परिमार्जित संरक्षण लोकराल कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले देश निर्माण अखण्डता र राष्ट्रिय स्वाभिमानका लागि निर्णायक शक्ति बन्नुपर्ने बताउनु भएको छ। उनले भने, हामी जुनसुकै राजनीतिक पक्षका व्यक्ति भए पनि राष्ट्र निर्माणमा हाम्रो एकमत हुनुपर्छ, देश निर्माणमा हाम्रो ध्यान जानुपर्दछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले बालचन्द्र शर्मा देशका लागि आवश्यक व्यक्ति भएको र नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको योगदान अतुलनीय रहेको बताए। उनले भने, बालचन्द्र शर्मालाई वैदेशिक हस्तक्षेपको असहमति राष्ट्रिय भावनाको समृद्धिको पक्षमा उभिने नेताका रूपमा मैले चिनेको छु। कार्यक्रममा पत्रकार टङ्क पन्त लगायतले आफ्नो धारणा राखेका थिए। त्यस्तै दर्शकबिन, नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गुज्रेलले आफ्नो कम्युनिस्ट पार्टीहरू बीचको एकताको पक्षमा रहेको बताएका छन्। पुष्पलाल अध्यक्ष समाजले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता गुज्रेलले कम्युनिस्ट पार्टीलाई मजबुत बनाउन पनि नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू बीचको एकता अनिवार्य रहेको तर्क गर्नुभएको छ। नेपालका कम्युनिस्ट पार्टी एकताको कुरा अहिले हटकेक जस्तै भएको भन्दै उनले त्यसको पक्षमा कम्युनिस्ट पार्टीहरू उभिनुपर्ने बताए। उनले कम्युनिस्टहरूले जनवादी गणतन्त्रको पक्षमा उभिनुपर्ने बताएका छन्। नेता गुज्रेलले भने, नेपालका कम्युनिस्ट पार्टी एकताको कुरा अहिले हटकेक जस्तै भएको छ। सबै नेताहरूले यो कुरा बोलिहाल्नुहुन्छ, ल हाम्रो पार्टी चाहिँ एकताको पक्षमा छ, सकेसम्म पार्टी एकता नै गर्ने, नभए पनि मोर्चा गर्ने, केही न केही त गरेरै छोड्छौँ भनिहाल्नुपर्छ। उहाँहरू अहिले एउटा आवश्यकता के हो भने, एउटा मजबुत क्रान्तिकारी कम्युनिस्ट पार्टी बन्नु अहिलेको इतिहासको आवश्यकता हो। नेपालमा अहिले जुन अवस्था आएको छ, लोकतान्त्रिक गणतन्त्र जुन आएको छ, त्यो हामीले मागेको हो कि परिस्थितिको उपज हो। नेता गुज्रेलले लोकतान्त्रिक गणतन्त्र माओवादी जनयुद्धको पनि लक्ष्य नभएको बताए। के त्यतिखेरको माओवादीले यही लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि जनयुद्ध गरेको हो त? त्यो त होइन। एउटा त कम्युनिस्ट आन्दोलन कमजोर भएको छ,
त्यसलाई बलियो बनाउनु परेको छ। दोस्रो अहिलेको आन्दोलनमा ठुलो भरम फाइदा भएको छ। जनजतनमा भरम दिने दुईवटा विषय छन्, एउटा गणतन्त्र, अर्को समाजवाद। अब सबै पार्टीहरू के भन्छन् भने समाजवादको लागि अगाडि बढ्ने हो, अर्को सबैले गणतन्त्र भन्छन्। यो लोकप्रिय भएको छ। हाम्रो पार्टी असाध्यै कम्युनिस्ट एकताको पक्षमा छ, उनले भने। त्यस्तै दर्शकबिन लद्दाखको वास्तविक नियन्त्रण रेखा नजिकै आएको बाढीमा 5 भारतीय सैनिकको मृत्यु भएको छ। सेना अधिकारीका अनुसार यो दुर्घटना लद्दाख नजिकै दौलत बेग ओल्डी क्षेत्रमा भएको हो। रक्षा मन्त्री राजनाथ सिंहले 5 सैनिकको मृत्युपछि दुःख व्यक्त गरेका छन्। उनले सोसल मिडिया प्लेटफर्म एक्सलमा लेखेका छन्, हाम्रा बहादुर सिपाहीहरूले देशका लागि गरेको अनुकरणीय सेवालाई हामी कहिल्यै बिर्सने छैनौँ। यस दुःखद घडीमा ती सैनिकहरूका परिवारसँग उभिनेछौँ। यो घडीमा सिङ्गो देश उहाँहरूको साथमा छ। शुक्रबार यी सैनिकहरू ट्याङ्करसँग अभ्यास गर्ने क्रममा नदी तर्ने क्रममा दुर्घटना भएको हो। यसैबीच नदीको पानीको सतह 81 बढेको थियो। दुर्घटना हुँदा ट्याङ्करमा 5 जना सैनिक थिए, जसमा 1 JCO र 4 सैनिक रहेका छन्।